नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा अर्थविद, उद्योगी व्यवसायी र आर्थिक मामिलाका जानकार व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, स्वदेशी हुन् वा विदेशी पर्यटक, सबैको उत्कृष्ट गन्तव्य हो पोखरा। तर कोरोना महामारीको जोखिम सुरु भएसँगै यो सहर सुनसान बन्यो। पर्यटकीय गतिविधि पनि ठप्प बन्न पुग्यो। तर पछिल्लो समय पोखराको पर्यटन क्षेत्रमा सुस्त गतिमा भए पनि सुधार हुन थालेको छ। पोखराको पर्यटनलाई पूर्ववत अवस्थामा फर्काउन हाल के भइरहेको छ, आगामी दिनमा के गर्नु पर्ला लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ पोखरा पर्यटन परिषदका नवनिर्वाचित अध्यक्ष गोपी बहादुर भट्टराई। गोपीजी, अहिले खास गरिकन पोखराको अवस्था कस्तो छ? खास गरिकन हामीले यो कोरोना संक्रमणको बारेमा कुरो गऱ्यौँ भने त्यसको अवस्था चाहिँ कस्तो छ पोखरामा? अहिलेको हालको कन्टेक्स्टमा कुरा गर्दाखेरि पछिल्लो समयमा अलिकति हाम्रो काबुभन्दा बाहिर गएको कि भन्ने हामीलाई फिल भएको थियो। यो दसैँ र तिहारको बिचमा पोखरामा धेरै आन्तरिक पर्यटकहरू हामीले आएको पायौँ र विशेष गरी मिडल क्लासको फ्यामिलीहरू धेरै मुभमेन्ट गरेको पायौँ। र पछिल्लो समयमा हामीले डर पनि लागेको थियो, तर अहिले चाहिँ बिस्तारै कन्ट्रोल भएको छ। र यो चाहिँ कोभिडको जुन काठमाडौँ पछि पोखरामा चाहिँ सङ्क्रमण बढेको थियो, तर अहिले बिस्तारै चाहिँ क्रमशः यसको घट्दो क्रम छ। र तर सतर्कता पनि हामीले उचितै एकदमै अपनाउनु पर्ने जरुरत छ। अहिले सङ्क्रमितको सङ्ख्या चाहिँ कति होला? पोखराको मात्रै कुरो गऱ्यो भने पोखरामा अहिले कन्टेस्ट कुरा गर्दैन, हाराहारी अहिले चाहिँ गण्डकी प्रदेशकै कुरा गर्दै भने एभरेज 100 को रेसियोमा छ। र त्यो हिसाबले चाहिँ अहिले लगभग 1000 जति चाहिँ सङ्क्रमित छन् र त्यसको सुधार पनि हुने क्रम जारी छ। र यसका प्रमुख जिम्मेवारी लिएका मन्त्रालय, विशेष गरी यो कोभिडसँग जोडिएका विभिन्न यसका चाहिँ हेल्थसँग जोडिएका विभिन्न सेक्टरहरूले, हामीले पनि एउटा प्राइभेट सेक्टरले गर्नुपर्ने भूमिका, र उहाँहरूले हामीले के भनेको थिएन, अब विशेष गरी यो हेल्थ र शिक्षा र यो अरू कुरा, बेसिक कुराहरू चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ हेर्नुपर्छ। र विशेष गरी यो पहुँच पनि सबैको नजर भन्नुपर्छ। यो हामीले आज चाहिँ यो हाम्रोभन्दा काबुभन्दा बाहिरको छ, तर विशेष गरी कोही व्यक्ति पनि कुनै एउटा हस्पिटलमा यसको सर्भिस नपाएर यसको चाहिँ हेल्थको चाहिँ एउटा चाहिँ आफूले चाहिँ अपनाउनु पर्ने सावधानी चाहिँ नपाउँदाखेरि एउटा चाहिँ कसैलाई पनि त्यहाँ प्रब्लम नहोस् भनेर सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गरिरहेका छौँ। अब त यो चाडबाड पनि सबै सकिसकेको छ। कस्तो छ पोखरामा जुन एउटा यो कोभिडले गर्दाखेरि पोखरामा जुन एउटा ठप्पको अवस्था थियो, यसमा केही परिवर्तन भएको छ? बजार चलायमान भएको छ? आर्थिक गतिविधि सुरु भएको छ त्यहाँ? वास्तवमा बिस्तारै हामी चाहिँ, किनभने यो पछि संसारमा जहाँ पनि हामी लोकल टुरिज्मलाई पनि पहिलो प्रायोरिटीमा राख्नुपर्छ। र पछिल्लो समयमा आन्तरिक पर्यटकहरू बिस्तारै एउटा हिँड्ने क्रमहरू जारी थियो। र विशेष गरी पोखरा पनि एउटा चाहिँ हब भएको कारणले, टुरिज्म हब भएको कारणले पोखरामा विभिन्न नेपालका विभिन्न सहरहरूबाट पोखरा आउने क्रम बढ्दै थियो। र अहिले पनि यो बिस्तारै चाहिँ क्रम बढ्दैछ। र मलाई लाग्छ अब हामी जसरी पोखरालाई चाहिँ हरेक सेक्टरले चाहिँ हरेक एउटा चाहिँ, किनभने पोखरामा चाहिँ गेट टु अन्नपूर्ण रिजन, साहसी खेलकुद, पोखराको चाहिँ हामीले आफैलाई बयान गर्नुभन्दा नि यसको हरेक दृष्टिकोणले पोखरा आउने चाहिँ एउटा चाहिँ मानिसले पहिलो प्रायोरिटीमा राख्छन् जुन घुम्ने आउनेले। र अहिले क्रमशः आन्तरिक पर्यटनहरू बढिरहेको हामीले फिल छ। र साहसी खेलकुद लगायत अहिले प्याराग्लाइडिङले पनि विशेष छुट दिएर चाहिँ अहिले आन्तरिक पर्यटन बढेको छ भने त्यसै गरी बिस्तारै विभिन्न आइसोलेसन ठाउँहरू र ट्रेकिङका पदमार्गहरू, जस्तै पछिल्लो समयमा मर्दी हिमाल लगायत अरू ट्रेकिङका रुटहरूमा पनि हाम्रो आन्तरिक पर्यटनहरू बढिरहेको हामीले पाएका छौँ। जस्तै पोखराकै कुरा गऱ्यो भने त यो त टुरिस्टको लागि या पर्यटनको लागि सबभन्दा उत्कृष्ट सिजन यही मानिन्छ। यदि विगतसँग हामीले तुलना गऱ्यो भने यसपालिको त्यहाँको पर्यटनको आगमन र विगतको पर्यटकको आगमनलाई हामी तुलना गऱ्यौँ भने कस्तो पाउनु भएको छ? हेर्नुहोस्, वास्तवमा नै अहिले त हामीले सोच्न पनि सक्दैनौँ ती कुराहरू। र यो समस्या ग्लोबली भएको समस्या कारणले हामी त्यो समस्याबाट वञ्चित भएका छैनौँ। र पोखरामा यो बेला सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेको एकदम हाई रूपमा हामीले मानिरहेका थियौँ। र क्रिसमस र न्यू इयरको बेलामा त वास्तवमा भने नै यहाँ साथीहरूले बुकिङ लिएर पनि भ्याउनुहुन्थेन। र हामीले आफैले पनि हाम्रा एकदम नजिकका साथीहरूलाई पनि हामीलाई रुम मिलाउन एकदमै हम्मे परिरहेको कन्टेस्ट थियो। र वास्तवमा पछिल्लो समयमा 2020 को चाहिँ सरकारले घोषणा पनि गरेको थियो। साथीहरूले चाहिँ एउटा चाहिँ आफ्नो बिजनेसहरू अपग्रेड गरेर सबैले चाहिँ अलिकति एक्सपान्सन गरिरहेको सिचुएसन थियो। त दुर्भाग्यवश यस्तो घटना घट्यो। तर हामी निराश छैनौँ, हामी बाउन्स ब्याक गर्न सक्छौँ भन्ने हामी आँटै पनि अहिले पछिल्लो समयमा
आन्तरिक पर्यटकले नेपाललाई अहिले चाहिँ यो पर्यटनमा विशेष जोड दिनुपर्ने आवश्यक छ र हामी सबैले चाहिँ पछिल्लो समयमा विदेशी भन्दा नेपाली पर्यटकहरू सस्टेनेबल टुरिज्मको कुरा गर्दाखेरि अहिले धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू आन्तरिक पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्ने र यो डिजिटल मार्केटिङ अहिले वर्ड अफ माउथ नै सबभन्दा ठुलो प्रचलन भइरहेको छ। नेपालीहरू जहाँ जाँदा पनि त्यसलाई सोसल मिडियामा राख्ने, आफ्नो विभिन्न चाहिँ फ्रेन्डसिपमा चाहिँ सोसल मिडियामा राख्दाखेरि त्यो आफै प्रचार भइरहेको छ र तपाईँ जस्तो चाहिँ डेस्टिनेसन प्रमोसनहरू गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी गभर्मेन्ट सेक्टर र यसमा चाहिँ डिफ्रेन्ट बिजनेस अर्गनाइजेसनहरू पनि अहिले यो मुभमेन्ट गर्ने चाहिँ चलनले गर्दाखेरि अहिले पोखरामा बिस्तारै आन्तरिक पर्यटकहरू बढिरहेको हामीले पाइरहेका छौँ। जस्तै यो आन्तरिक पर्यटक बढेको कुरो गर्नुभयो, यो आन्तरिक पर्यटकमा कस्ता खालका पर्यटक र कुन क्षेत्रका पर्यटक बढी अहिले देखिएका छन् त्यहाँ? अहिले विशेष गरी मैले हेर्दाखेरि धेरै चाहिँ यो जुन गभर्मेन्ट इन्स्टिट्युटमा काम गर्नेहरू र विशेष गरी बिजनेस हाउसका व्यक्तिहरू, किनभने कुनै न कुनै पोखरा पनि डिफ्रेन्ट सेक्टरहरूले धेरै कुरामा जोडिएको हिसाबले छ। बिजनेस सेक्टर लगायत टुरिज्म लगायत गभर्मेन्टको पनि धेरै यहाँ चाहिँ एउटा पोलिटिकल मुभमेन्टदेखि लिएर धेरै कारणले गर्दाखेरि त्यो एउटा सेक्टर छ भने अर्को कुरा पर्टिकुलर व्यक्ति को मुभमेन्ट गरेछ भन्दाखेरि मिडल क्लास फ्यामिली चाहिँ बढी हामीले मुभमेन्ट गरेको पाइरहेका छौँ, जसको आफ्नै साधन छ। उहाँहरूले चाहिँ सेफ्टी पनि ठान्नुहोस्, किनभने एउटा फ्यामिली जाँदाखेरि एउटा आफ्नो चाहिँ जाँदा सेफ हुन्छ भनेर मिडल क्लास फ्यामिलीहरू बढी मुभमेन्ट गरिरहेको हामीले पाएका छौँ र यो हाराहारीमा अहिले 30 to 40% बिजनेस कभर भएको र होटलको अकुपेन्सी त्यही 25 to 30% हाराहारीमा भइरहेको हामीले पाएका छौँ। जस्तै पोखराको कुरा गर्ने बित्तिकै पर्वतारोहणको कुरा आउँछ, पदयात्राको कुरा आउँछ, अनि हवाई तथा साहसिक खेलकुदहरूको बारेमा कुरा आउँछ। यसमा के प्रति बढी आकर्षण अहिले आउने आन्तरिक पर्यटकहरूको? सबभन्दा हेर्नुहोस्, अहिले सबभन्दा अहिले हामीलाई खुसीको कुरा के भने हामी नेपालीहरू हेल्थ एकदम कन्सियस भयो र पैसा कमाउनु पर्छ, काम गर्नुपर्छ भन्ने मान्यता पनि एउटामा डेभलप भयो र फ्यामिलीमा मात्रै डिपेन्ड हुन्न, बाबुआमाले कमाएको पैसामा मात्रै हामी चाहिँ घुम्नुहुन्न भन्ने कुरा पनि एउटा कुरा पछिल्लो समयमा डेभलप भइसक्यो र आफैले स्ट्रगल गरेर केही कमाएपछि केही पैसा घुम्नुपर्छ र केही कुराहरू आफूलाई राख्नुपर्छ भन्ने कुरा एउटा कन्सेप्ट पनि डेभलप भइसक्यो हुँदा त यो ग्लोबली यो कुराहरू अहिले चेन्ज भइरहेको छ र त्यस क्रममा हामीले दाजुभाइ दिदीबहिनीले विदेशका धेरै सहरहरू घुम्नुभयो र एउटा ट्रेन्ड पनि आइसक्यो एउटा। र अहिले चाहिँ साहसिक खेलकुद कुरा गर्दाखेरि हामीलाई खुसी पनि लागेको छ, पोखरा मात्रै पर्यटनको राजधानी होइन, पोखरा भन्दा धेरै ग्रेटर पोखराको हिसाबले गर्नु र गण्डकी प्रदेशमा धेरै यस्ता सम्भावना भएका ठाउँहरू छन्, धेरै यस्ता लुकेका ठाउँहरू छन् कि ती भर्जिन ठाउँहरू छन्, तिनीहरूलाई एक्सप्लोर गर्नुपर्छ भन्ने मान्यताले मलाई लाग्छ गण्डकी प्रदेश र यसका मन्त्रालयहरूले यसमा वर्कआउट गरिराख्नु भएको छ र हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ र धेरै ठाउँमा हामीले त्यो प्रमोसन पनि गरिरहेका छौँ। र अहिले एउटा पदमार्गको कुराहरू गर्दाखेरि पछिल्लो समयमा छिमेकी होमस्टेका कुराहरू डेभलप बिस्तारै भइरहेका छन्। पञ्चासे, धामपोस, तपाईँको सिक्लेस एरिया लमजुङको र मर्दी हिमालय पछिल्लो समयमा नेपालीहरूले ठुलो एउटा चाहिँ हिस्सा गरिरहेको छ। अर्को कुरा अल्ट्रालाइट प्याराग्लाइडिङ जस्ता चाहिँ यो एडभेन्चर चिजहरूमा पनि हाम्रो नेपालीहरू एकदम उत्सुकता साथ पार्टिसिपेट भएको छ र पछिल्लो समयमा मैले भने प्याराग्लाइडले एउटा चाहिँ आन्तरिक पर्यटनमा एउटा केही आफ्नो चाहिँ सहुलियत दरमा जाँदाखेरि पनि पर्यटकहरूको विशेष गरी यङ भाइ बहिनीहरूको मुभमेन्टहरू धेरै भइरहेको छ भने पोखरा आइसकेपछि धेरै सेक्टरहरू यसका चाहिँ मानिसहरू स्केप हुने ठाउँहरू धेरै छन्, जस्तै राफ्टिङका कुरा गरौँ, अल्ट्रालाइट जिप फ्लाइङ, यस्ता कुराले गर्दा पनि पोखरा चाहिँ आफैमा सुन्दरता भएको र अहिले यी विशेष गरी यङ भाइ बहिनीहरू र फ्यामिलीवालाहरू बढी चाहिँ अहिले पोखरामा आगाउनु भइरहेको छ। भनेपछि तपाईँकै कुरालाई हामीले विचार गर्ने हो भने करिब पर्यटकीय गतिविधि जुन बिल्कुलै ठप्प भइसकेका थियो, अहिले चाहिँ 40% हाराहारीमा त्यो चाहिँ फेरि आइसकेको छ भन्नुभयो। यो त लामो समयसम्म बन्द रह्यो, त्यहाँ कतिको असर परेको पाउनु भएको छ यदि समग्र पर्यटनमा हामीले कुरा गर्यो भने पोखराको? र फाइनेन्सियली कुरा गऱ्यो भने हेर्नुहोस्, हामी व्यवसायले जुन आफ्नो एउटा पुँजी छ त्यो पुँजी भइकन, किन ब्याङ्क वित्तीय संस्थाबाट धेरै हामीले चाहिँ त्यहाँबाट चाहिँ लोन लिएर काम गरिरहेको साथीहरू हुनुहुन्छ धेरैले। हामी सबैले चाहिँ त्यसबाट ब्याङ्क वित्तीय संस्थाबाट हामी अझ त छैनौँ र पछिल्लो समयमा मैले भने 2020 आइसकेपछि धेरै उत्साह एउटा सरकारले पनि घोषणा गरेमा हामी लगानी पनि बढायौँ र है भने हाराहारीमा हामीले चाहिँ के हो भने अहिले हामी सबै फुल फेजमा हामीले सोचेका पनि छैनौँ। हामी आजको आजै हामी चाहिँ बाउन्स ब्याक हुन्छ भन्ने हामीले सोचेको छ। हामीले खालि के यो बेला सर्भाइभल पिरियड हो, यो बेलामा सर्भाइभ गर्नुपर्ने पर्छ र सरकार भनेको अभिभावक भनेको कस्तो भने अप्ठ्यारोको बेलामा अभिभावकको अपनत्व गराइदिनुपर्छ भन्ने हामीले नेपाल सरकारका विभिन्न मन्त्रालयमा ध्यान आकर्षण गराएका थियौँ। त्यस्तै वित्तीयको कुराहरू गरौँ, अरू
सेक्टरका कुरा गरौँ, हेल्थसँग जोडिएका विषयलाई कुरा गरौँ, यो बेलामा फेरि बिजनेसले हामीले चाहिँ हामी मात्रै बाँच्नुपर्छ भने हामी पनि बाँच्ने, अरूलाई पनि बचाउने परेर हाम्रो त्यो सँगसँगै जोडिएको हाम्रो स्टाफहरू छन् जो हामीलाई रात दिन हामीलाई सहयोग गरेर यो अप्ठ्यारोको बेला विभिन्न हिजो नाकाबन्दी, भूकम्प लगायत विभिन्न हाम्रो यो राजनीतिक विभिन्न द्वन्द्व विभिन्न हिसाबले चाहिँ हामीलाई उहाँहरूले यो अप्ठ्यारो बेलामा सहयोग गर्नुभएको थियो। यो बेला पनि हामीसँग एकदमै समन्वयकारी भूमिकाहरू छ। तर हामी चाहन्छौँ उहाँहरूलाई पनि एउटा कुनै न कुनै रोजगारको सिर्जना हो, हामीले पनि उहाँहरूलाई जबबाट टर्मिनेट भन्दा पनि हामीले उहाँलाई सँगसँगै राख्नुपर्छ, बरु साइज घटाउने, व्यवसायको नेचर घटाउने र हामी सबै मिलेर यो दुःखको बेलामा एक ठाउँमा छौँ है भन्ने कुरा हामीले मेसेज पनि दिइरहेको छौँ। यो बेलामा पोखराका व्यवसाय र मजदुरको बिचमा पनि सुन्दर सम्बन्ध छ। यो कारणले गर्दाखेरि हामी बिस्तारै पछिल्लो समयमा पहिला त हामी कता कता निराश पनि भएका थियौँ के कसरी जाने हो भने पछिल्लो समयमा केही मौद्रिक नीतिले सम्बोधन गरेको थियो भने त्यो कार्यान्वयन पछि अझै हामीले हेर्न बाँकी छ भने पोखरामा बिस्तारै पर्यटकको आगमनले गर्दाखेरि हामी हौसिएका पनि छ र पोखरा पर्यटन परिषद जुन अहिले म एउटा अध्यक्ष भइराख्दाखेरि हामीसँग जोडेका विभिन्न स्टेक होल्डरहरू छन्। यो पर्यटन भनेको एउटा विभिन्न सङ्घ संस्थाको कम्पोनेन्ट हो र सबैले चाहिँ अपनत्व हुने गरेर अगाडि बढेको खण्डमा मलाई लाग्छ 2-3 वर्षपछि हामी पुरानो लयमा फर्किन सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ एउटा चाहिँ पोजिटिभ सोचको लागि अगाडि बढिरहेका छौँ। अब एकातर्फ सरकारको जिम्मेवारी त छँदैछ र अर्कोतर्फ निजी क्षेत्रको पनि भनौँ उनीहरूको पनि जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण हुन्छ र पोखराको पर्यटनको कुरा गर्दाखेरि पोखराका पर्यटन व्यवसायीको पनि जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण हुन्छ अहिलेको अवस्थामा। यो पोखराको पर्यटनलाई अगाडि बढाउनको लागि, प्रोत्साहन गर्नको लागि व्यवसायीहरूले चाहिँ के कस्ता अहिले योजना बनाएका छन्, के कस्ता योजनाहरू ल्याएका छन्? अहिले हामीले विशेष गरी यो अप्ठ्यारोको बेलामा सबभन्दा पहिला हामीले हेल्थ एन्ड सेफ्टीलाई पहिलो प्रायोरिटीमा राखेछौँ र त्यसपछि हामीले के भनेका छौँ त हामी व्यवसायहरू पनि अब खुम्चेर होइन यो समस्या हामी जुधेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने अब हामी यो लामो समयसम्म यसरी हामी बस्न पनि सक्दैनौँ र मलाई लाग्छ यसले उपलब्धि पनि हुनेवाला पनि केही छैन। यो समस्या जोड्ने हेल्थ प्रोटोकललाई अपनाउने, जस्तै हेल्थ प्रोटोकलमा हामीलाई विभिन्न गाइडलाइन्स आएको छ, नेपाल टुरिज्म बोर्ड, नेपाल सरकार, WHO को यो सबैलाई एउटा मर्ज गरेर हामीले के गर्न सक्छौँ त हाम्रो सेफ्टीको लागि। त्यो पनि व्यवसायले धर्म छोड्नुहुन्न, त्यो अपनाउनु पर्छ भने व्यवसायहरू पनि नेचरहरू धेरै कम्पोनेन्टहरू छ, यो खुल्दै जानुपर्छ र सरकारले स्पष्ट निर्देशन दिन पर्यो कि अब व्यवसाय अब सबै खुल्ला छ भन्ने कुराहरू विभिन्न मन्त्रालयहरूले एक आपसमा नबाजिने गरेर स्पष्ट धारणा आउनु पर्यो। अर्को कुरा पोखरामा भएका गन्तव्य स्थलहरू र धार्मिक स्थलहरू र पर्यटकीय घुम्ने ठाउँहरू अब सबै खुल्ला भयो भनेर चाहिँ गण्डकी प्रदेश सरकारले अब डिक्लेयर गर्नुपर्छ। आजकै एउटा चाहिँ विभिन्न जस्तै माउन्टेन म्युजियमहरू भर्खरै खुलिसकेको आएछ भने यस्ता तरिकाले छिटै नै गण्डकी प्रदेश सरकारले मलाई लाग्छ आगामी दिनमा यो निर्णय गरेको खण्डमा मलाई लाग्छ अहिलेको कुराहरू तपाईँले भने जस्तै अहिले 20 to 30% आन्तरिक पर्यटन मुभमेन्ट छ भने यी यस्ता यावत कुराहरू खोलेको खण्डमा मलाई साह्रै हामी चाहिँ 1-2 स्टेप अगाडि बढेर भोलि रिजनली अनि त्यो छिमेकी देश अनि बल्ल चाहिँ ग्लोबली हामीले मार्केट गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो त के हो भने सबभन्दा पहिला हाम्रो चाहिँ पहिला हेल्थसम्म हामी खेलवाड नगरौँ, त्यसपछि हामी आन्तरिक पर्यटकलाई बढावा गर्नलाई विभिन्न हाम्रा जोडिएका मन्त्रालयहरूसँग सहकार्य गरौँ, हाम्रा यो धार्मिक स्थल पर्यटक स्थलहरू खुल्ला गरौँ र बिस्तारै त्यसपछि हामीले चाहिँ एउटा प्याकेजको घोषणा गरौँ र त्यो प्याकेज भनेको समग्र पर्यटनको चाहिँ के हो त हामीले पोखरामा जुन आउने व्यक्तिहरू एउटा चाहिँ अर्गनाइजेसन ग्रुपहरू जुन कम्पनीका मानिसहरूलाई के दिने त यो बेलामा भनेको हाम्रो चाहिँ सहुलियत दरमा के दिन सकिन्छ। अहिले हामीले बाँच्ने हो तर केही मुभमेन्टहरू ल्याउनको लागि केही न केही चाहिँ सहुलियत दरमा चाहिँ प्याकेज बनाएर नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभलले चाहिँ त्यो होमवर्क गरिरहेको छ। हामी छिटै नै एउटा प्याकेज घोषणा गरेर पोखरा सेफ छ, पोखरा आउनुहोस् घुम्नुहोस् तर हेल्थ एन्ड सेफ्टीलाई पनि मध्यनजर गर्नुहोस् र हामी पनि त्यो कुरामा कटिबद्ध छौँ भनेर हामी त्यो मेसेज दिनेवाला छौँ। तर सुरुको दिनमा खास गरिकन यो यदि प्याराग्लाइडिङ या अल्ट्रालाइटको कुरो गर्ने भने एकाएक त्यहाँ पर्यटकको सङ्ख्या बढ्यो, यसरी भिड बढ्न थाल्यो भने त यो त स्वास्थ्यको लागि अहिलेको अवस्थामा त्यति राम्रो होइन, किनकि कोरोनाको जोखिम त अझै पनि हामीसँग छँदैछ, सकिएको छैन। हो हजुरले भनेको डेफिनेटली त्यो कुरामा पछिल्लो समयमा अहिले धेरै कुराहरू मुभमेन्टहरू भइराख्दाखेरि हामीले चाहिँ फेरि के कुरामा बिर्सिनु हुन्न भन्दा गाइडलाइन्सलाई मध्यनजर गरेर हेर्नु संसारका विभिन्न इपी सेन्टर भएकाहरू पनि अहिले पर्यटकलाई खुल्ला भइसके। अब त्यो कारणले गर्दा पनि अब हामीले के जस एउटा आर्ट बनाएको छौँ भने हामीले प्रमिस गरौँ कि हामीले गाइडलाइन्सलाई फलो गरौँ र भिडभाडमा अझै पनि सुरक्षित तरिकाले हिँडौँ र एउटा जस्तै रेस्टुरेन्टको कुरा गऱ्यो भने हिजो क्यापेसिटी 100को क्यापेसिटी थियो भने अहिले 50 को क्यापेसिटी हुनसक्छ, 25 क्यापेसिटी हुनसक्छ। ओपन एरियाहरूलाई बढी प्रायोरिटी दिउँ, मेनुको साइजहरू घटाउँ, होटेलमा पनि गर्नुपर्ने आवश्यकता सुधारहरू गरौँ। जस्तै धेरै रुमहरू किन चलाउनु पर्यो,
जति त्यति रुमहरू चलाउँ, सेनिटाइजरदेखि लिएर अपनाउनु पर्ने कुरा गरौँ। र त्यो कारणले गर्दाखेरि यी कुराहरू अहिले तपाईँले भने जस्तो अल्ट्रालाइट, जिप लाइट, विभिन्न चाहिँ एउटा एडभेन्चर स्पोर्ट्सहरू छन्, तिनीहरूलाई सँगसँगै हामीले व्यवस्थित तरिकाले गर्ने र हामी पनि स्वयं व्यवस्थित तरिकाले गाइडलाइन्स फलो गर्ने र हामीले नेपाल सरकारका मन्त्रालयले के भनेको छ, स्पेसली हामीले चाहिँ जिल्ला प्रशासक कार्यालय सिडिओ साहबको अन्तर्गतमा एउटा कमिटी बन्नुपर्छ। त्यो कमिटीले अनुगमन गर्नु पर्यो र जसले हेल्थ प्रोटोकल अपनाएको छैन त्यसलाई एउटा चाहिँ सुझाव दिएर, वार्निङ दिएर र अति नै गर्यो भने, कारबाहीको दायरामा ल्यायो भने भोलिको बेलामा हामीले आफैलाई परिवर्तन गरेर पोखरा सुरक्षित छ है भन्ने मेसेज यदि दिन सकेको खण्डमा तपाईँ हामीले सोच्यो भन्दा बढी चाहिँ पर्यटकहरू पोखरा आउने निश्चित छ। गोपीजी, भर्खरै पोखरा पर्यटन परिषदको अध्यक्ष बन्नुभएको छ, पहिले त बधाई र शुभकामना तपाईँलाई। के चुनौती देखिरहनु भएको छ आगामी दिनमा? किनकि अध्यक्ष बनेपछि जिम्मेवारी पनि बढ्छ, चुनौतीको पनि सामना गर्नुपर्ने हुन्छ। के चुनौती देखिरहनु भएको छ? हेर्नुहोस्, वास्तवमा भने मलाई जुन सर्वसम्मतबाट साथीहरूले चाहिँ विश्वास गरेर अगाडि बढ्नुहोस् भनेर दिनुभयो र म मात्रै नभइकन सिङ्गो टिम जो चाहिँ हामी अगाडि एउटा कटिबद्ध छौँ, हामी एउटा चाहिँ वचन पनि दिएका छौँ, जुन कारणले जुनै पनि संस्थामा आइसकेपछि त्यो कार्यकालमा के गर्यो भन्ने कुरा, त्यो रिजल्ट आउनको लागि हामीले चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्नको लागि पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको बेला छ। र यो अप्ठ्यारोको बेलामा, यो समस्या बेलामा, यो क्राइसिसको बेलामा हामीले चाहिँ एकदमै ध्यानपूर्वक हामीले काम गर्नुपर्ने छ। र पहिलो कुरा त हामीसँग जोडेका सङ्घ संस्थाहरूको र हामीसँग जोडेका स्टेक होल्डरहरूलाई संयुक्त रूपमा टेबलमा राखेर एउटा कङ्क्रिट हामी रेजुलेसन ल्याउनुपर्छ। ती कुराहरू भनेको सर्ट टर्म र लङ टर्म प्लानिङका कुराहरू। र यो बेलामा पर्यटन परिषदले हिजोको बेलामा एउटा जुन शब्द छ, एउटा काउन्सिल भनेको एकदमै कोअर्डिनेसनकोमा एकदमै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। हामीले इभेन्टहरू गर्ने, त्यो गर्ने भन्दा पनि हामीले चाहिँ बढी स्टेक होल्डरहरूसँग बसेर समस्याको समाधान गर्नको लागि यो पोखरा टुरिज्म काउन्सिल गठन भएको र यसको आफ्नै एउटा चाहिँ हिस्ट्री छ। आफ्नै अहिले हामी 25 इयरमा पनि कोहीसँग सिल्भर जुब्लीको कन्टेस्टमा यो बेलामा आउँदाखेरि धेरै उतार चढावहरू, तैपनि हाम्रो टिम आइसकेपछि र मलाई जुन साथीहरूले जिम्मेवारी दिनुभयो, म पक्कै पनि मैले के सोचेछु भने सबभन्दा पहिला यो पेन्डेमिकको बेलामा, यो अप्ठ्यारोको बेलामा सबभन्दा ठुलो कुरो भनेको मैले सबैलाई एउटै ढुङ्गामा लिएर जाने मेरो चाहिँ एउटा आँट छ। र जो साथीहरू पर्यटन पोखरा मात्रै नभइकन पोखराभन्दा बाहिर छरिएका विभिन्न एक्टिभ अर्गनाइजेसनहरू छ, तिनीहरूसँग सहकार र विशेष गरी मिडिया सेक्टर, अहिलेको बेला मिडिया सेक्टर भनेको हाम्रो ब्याकबोन हो र उहाँहरूको सुझाव सल्लाह र स्पेसली पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड, म्युनिसिपालिटी, सिङ्गो गण्डकी प्रदेश र सेक्युरिटी र हामी पर्यटन व्यवसायहरू मिलेर हामी सर्ट टर्म र लङ टर्म प्लान गर्छौँ र एउटा टास्क फोर्स जस्तो हामी गठन गर्छौँ। त्यसपछि हामी स्टेप बाई स्टेप हामी अगाडि बढ्छौँ। मलाई लाग्छ म एउटा चाहिँ के भने सधैँ पोजिटिभ सोचलाई लागि अगाडि बढिराख्ने र मैले अहिलेसम्म के भने एकदमै म के मा उच्छु भने मलाई अप्ठ्यारोको बेलामा जुन साथीहरूले जिम्मा दिनुभएको छ, म चाहिँ गर्न सक्छु भन्ने मसित आँट छ र त्यो कारणले गर्दा पनि मैले एउटा कङ्क्रिट प्लानिङ गरेर आगामी दिनमा बढ्नेछु र ती चुनौतीहरूलाई सामना गर्न सक्ने मसित टिम छ। त्यो कारणले गर्दा म कन्फिडेन्ट पनि छु। पोखराकै पर्यटन व्यवसायको बारेमा कुरो गऱ्यौँ भने विभिन्न किसिमका व्यवसायीहरू त्यहाँ पनि छन्। केही ठुला व्यवसायीहरू छन् र केही चाहिँ साना तथा मझौला व्यवसायीहरू छन्। पर्यटन क्षेत्रमै लागेका तर साना तथा मझौला व्यवसायीहरू छन्। अब यदि हामी यी व्यवसायीहरूको समस्याको बारेमा कुरो गर्नु भने के पाउनु भएको छ उहाँहरूको अहिलेको समस्याको कुरा गर्दाखेरि? अहिले करेन्ट सिचुएसन भनेको हामीले कुरा हेल्थको कुरा गऱ्यौँ, प्रमोसनका कुरा गऱ्यौँ, होइन, सरकारवालासँगको कसरी जाने भन्ने कुरा गऱ्यौँ र सबभन्दा ठुलो कुरा अब जोडिन्छ के भने फाइनेन्सियल सेक्टर। र कुनै पनि बिजनेसमा फाइनेन्स एउटा मेजर मेरुदण्डको रूपमा हामीले हेर्नुपर्छ। र बिजनेस भनेको सानो होस्, मिडियम होस्, ठुलो हाउस, बिग हाउस होस्, सबैको उत्तिकै आफ्नो लगानी परेको हुन्छ र उत्तिकै जोखिम छ यो बेलामा। र पक्कै पनि निश्चित छ पर्यटन यसको चाहिँ बाउन्स ब्याक भनेको धेरै समय लाग्ने निश्चित छ। तर हामी निराश छैनौँ, हामी चाहिँ आशावादी छौँ। र यसमा समस्या आइपरेको भनेको अहिले तत्काल भाडाको कुराहरू हुनसक्छ, घरबेटी र भाडामा लिने व्यक्तिको बिचमा। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ र समाधान पनि धेरैको हलसम्म गरिसकेका छौँ भने। अर्को कुरा विशेष गरी हाम्रो मजदुर भाइ बहिनीहरू जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि सेक्योर गर्नुपर्छ। हामीले चाहिँ उहाँहरूलाई सँगसँगै अप्ठ्यारो बेलामा लानुपर्छ र यससँग जोडेका विशेष गरी गण्डकी प्रदेशले जुन केही बजेट 1 अर्ब बजेट छुट्याएको छ आफ्नो चाहिँ बजेटमा, ती कुराहरू अब इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा हो। र पर्यटन क्षेत्र मात्रै फेरि हामीले त्यो निश्चित एउटा एरियामा पनि यो समग्र रूपमा परेको समस्या हो। र अर्को कुरा चाहिँ फाइनेन्सियल सेक्टरमा जुन पछिल्लो समयमा नेपाल सरकारले मौद्रिक नीतिको पनि एउटा प्याकेजको रूपमा चाहिँ घोषणा गर्यो, 50 अर्बको चाहिँ एउटा व्यवसाय
सञ्चालन र 1 खर्बको चाहिँ पूर्ण खर्च। यो कुरामा भने हामीले के जोड दिएका छौँ भने यसको इम्प्लिमेन्टेसन पार्टमा सानादेखि ठुलाले पाउनुपर्छ र यो सबैलाई परेको अप्ठ्यारोको बेलामा सरकारले हेर्ने भनेको कुनै व्यक्ति विशेष नभइकन सबैले यसको अपनत्व फिल गर्नुपर्छ र यसको इम्प्लिमेन्टेसन पार्ट भने कति कुरामा चाहिँ फेरि यो हामी केमा छौँ भने विशेष गरी साना तथा मझौला व्यवसायहरू ब्याङ्किङ प्रणालीबाट वञ्चित छौँ र कारोबार ब्याङ्कबाट नभएपछि त त्यसबाट पाउने कुनै आशा भएन। त्यो कारणले गर्दाखेरि यदि ब्याङ्कसँग जोडेका जुन व्यवसाय साथीहरू हुनुहुन्छ भने फेरि केही अप्ठ्यारा रेजुलेसनहरू पोलिसीहरूमा बनाइदिँदै 3 वर्षको अडिट रिपोर्ट भन्नुभएको छ। 3 वर्षको अडिट रिपोर्टमा त सबैको माइनस छ। यदि त्यो माइनस भएको खण्डमा त ब्याङ्कबाट नपाउने पनि स्थिति छ। अर्को कुरा चाहिँ फेरि विभिन्न चाहिँ उहाँहरूले बनाएका पोलिसीभित्र हाम्रो व्यवसाय साथीहरू नपर्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हामी अनुरोध गर्छौँ तपाईँको मिडिया मार्फत नेपाल गभर्मेन्टले र विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको पोलिसीभित्र केही परिमार्जन गरेर सानादेखि ठुलाले यो मौद्रिक नीतिको अपनत्व गराउनुपर्छ र संहिताको फिल पनि यो बेला गर्नुपर्छ। गण्डकी प्रदेशले एउटा हिसाब समानुपाती हिसाबले पाउने कति हो त बजेट र गण्डकी प्रदेशमा आइसकेपछि यहाँका व्यवसायहरूले कुन कुन सेक्टरले कति पाउने हो भन्ने कुरा यो बेलामा यदि फिल गराउन सक्यो भने बल्ल संहिता हामीले अहिले बुझेका छौँ कि यो बेलामा संहिताको मर्म यसरी आएको छ है भन्ने कुरा आम पब्लिकले बुझेको हुनसक्छ। त्यही भएर कारणले गर्दाखेरि अहिले हजुरले भनेअनुसार सबभन्दा ठुलो व्यवसायलाई यो जीवन्त राख्नको लागि अहिले चाहिँ केही न केही नेपाल अभिभावकत्व ग्रहण गरेर व्यवसायले बचाउन सकेर केही सहुलियत दरमा ऋण दिने, समयको अवधि थपिदिने र यो अप्ठ्यारोको बेलामा हामी छौँ है तपाईँहरू अगाडि बढ्नुहोस् भनेको खण्डमा हामी फेरि आगामी 2-3 वर्षभित्रमा फेरि नेपाल सरकारलाई फेरि हामी पेब्याक गर्न सक्छौँ भन्ने हामी व्यवसायहरूको एउटा चाहिँ संयुक्त रूपमा चाहिँ एउटा आवाज हो। पहिले हामी ठुला व्यवसायीको बारेमा पनि कुरो गऱ्यौँ र साना व्यवसायीको बारेमा पनि कुरो गऱ्यौँ। यो साना व्यवसायीको ब्याङ्कसम्मको पहुँच बनाउनको लागि चाहिँ के गर्नु पर्ला? हेर्नुहोस् कता अब कस्तो छ भने व्यवसायहरू अब टुरिज्म भनेको खालि होटेल, रेस्टुरेन्ट, ट्राभल, ट्रेकिङ नभइकन यसका धेरै कम्पोनेन्टहरू धेरै फरकिलो छ र यो चाहिँ तपाईँलाई हामीलाई थाहा छँदैछ र टुरिज्मको चाहिँ एउटा सिङ्गो एउटा चाहिँ फुलमाला हो। त्यो मालाभित्र सबै अटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दा जस्तै 5 स्टार होटलमा एउटा गेस्ट बसेपछि बाहिर निस्किँदा फेरि एउटा सटर बन्द भने त्यो टुरिज्म त डेभलप भएन। त्यो टुरिज्ममा क्युरियो सप हुनसक्छ, ज्वेलरी सप हुनसक्छ, कफी सप हुनसक्छ र अरू धेरै कम्पोनेन्ट हुनसक्छ। त्यो कारणले गर्दाखेरि एउटा कुरा कसरी वञ्चित छ भने उहाँहरूलाई चाहिँ धेरै कुरा उहाँहरू चाहिँ एउटा ब्याङ्क वित्तीय संस्था भने विशेष गरी सहकारीतिर सजिलो तरिकाले उहाँहरूले चाहिँ एउटा चाहिँ कारोबार गरेको देखिएको छ। त्यो कारणले गर्दाखेरि अझै पनि अब हामीले चाहिँ के अब बुझाउन नसक्यो अब केही कुराहरू हामीले पनि चेन्ज गर्नुपर्छ। ब्याङ्कसँग कारोबार गर्दाखेरि हामीले अपनाउनु पर्ने सिस्टमेटिक फलोअपहरू कति चाहिँ व्यक्तिहरू पोखराभन्दा बाहिरबाट पनि यहाँ पोखरा भनेको त पोखरेली मात्रै नभएन यो त 14 अञ्चल 75 जिल्ला अहिले सबै साथै प्रदेशबाट आएर चाहिँ यहाँ केही न केही हिसाबले आफ्नो जीविका आर्जन गरेर सानोदेखि एउटा व्यवसायमा लगानी गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब कलेक्टरको कुराहरू हुन सक्ला, अरू पहुँचका कुरा हुन सक्लान्। ती कुराले गर्दाखेरि कता कता यो अबको दिनमा यो अहिलेको परिस्थितिले के बनायो भन्दा ब्याङ्कसँग कारोबार गर्नुपर्छ, कुन ब्याङ्कको इन्ट्रेस्ट कति छ, यसको पोलिसी के छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले जुन ब्याङ्कले हुँदा त हो ब्याङ्क पनि एउटा बिजनेस गर्नलाई गरेको भन्दा पनि यो बेलामा पनि किन अप्ठ्यारो छ, हिजो नाफा कमाए पनि यो बेलामा चाहिँ हामीले पनि केही हाम्रा चाहिँ जुन चाहिँ ग्राहकहरूलाई केही सुविधा दिनुपर्छ भन्ने छ। जहिले ब्याङ्क भनेको जहिले पनि हो सेफ साइड बसिरहेको छ र अहिले यो अप्ठ्यारो बेला पनि केही साथीहरूलाई हामीले चाहिँ दुःख दिइरहेको कन्टेक्स्टमा फिल गरेको थियौँ। तर पछिल्लो समयमा उहाँहरूले पनि केही परिमार्जन र 1 वर्षसम्म हामीलाई किस्ता र ब्याज नतिर्नु भनेर नेपाल सरकारले भनिरहेछ। त्यो कुराहरू अझै पनि कुनै ब्याङ्क म्यानेजरले फोन गरिराख्नु भएको छ। त्यो कस्तो गर्न हुँदैन। यो बेलामा कसैलाई टर्चर दिन हुँदैन, स्ट्रेस दिन हुँदैन। घर भाडामा बस्नेहरूलाई पनि समस्या छ भने घरबेटीले दुःख दिन हुँदैन। यस्ता मानवीय कुराहरूमा चाहिँ हामीले सचेत गरेको खण्डमा भोलि हामी सबै मिलेर यो अप्ठ्यारोको बेलामा अगाडि बढ्यो भने पक्कै मलाई लाग्छ भोलि हामी नेपालीहरू भनेको जस्तोसुकै समस्या पनि एक ठाउँमा उभिन सक्छ भन्ने मेसेज दिन सकेको सङ्गठनमा हामीलाई भोलि हामी फेरि अप्ठ्यारोलाई पार गर्दै अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हाम्रो चाहिँ पोजिटिभ सोच अहिलेसम्म डेभलप भइरहेको छ। गोपीजी, अब कोरोनाको सङ्क्रमण पनि अझै रोकिएको छैन, बढ्ने क्रममै छ। हामी हेर्छौँ प्रत्येक दिन केही न केही कोरोना सङ्क्रमितहरू बढी नै रहेका छन् भनेपछि जोखिम अझै पनि घटिसकेको छैन। र अर्कोतर्फ हामी हेऱ्यौँ भने पोखराकै हामी कुरा गरौँ, हुन त समग्र देशकै अर्थतन्त्रको बारेमा कुरा गर्दाखेरि ठप्प छ, यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर पोखरा विशेषको कुरा गर्दाखेरि मैले पर्यटनको बारेमा कुरा गर्दाखेरि सम्वर्धन पनि त्यत्तिकै आवश्यक छ र व्यवस्थापन, यो दुइटैमा चुनौती देखिएको छ। अब तपाईँ
पोखरा पर्यटन परिषदको अध्यक्ष पनि बनिसक्नु भएको छ। तपाईँले के कस्तो योजना बनाउनु भएको छ आगामी दिनमा, कसरी अगाडि बढ्ने, पर्यटक साथीहरूलाई, पर्यटन क्षेत्रमा लागेका साथीहरूलाई कसरी अगाडि बढाउने र जुन अहिले जुन एउटा भिड भनौँ न, जसले गर्दाखेरि भोलि पर्सि जोखिम अझ बढी बढाउन सक्छ, त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्ने? त्यही हजुरले भने जस्तै हाम्रो फर्स्ट प्रायोरिटी भनेको पोखरा पर्यटन परिषद भनेको छाता संस्था, त्योमाथि पनि मेजर एउटा एक्टिभ अर्गनाइजेसनहरू पनि एउटा संस्थाले चाहिँ भोलि यस्ता प्रब्लमहरूलाई सल्भ गर्नलाई विभिन्न निकायसँग यसले समन्वय गरोस् भनेर यसको गठन भएको हो। र त्यो कारणले यो अहिलेको पेन्डेमिकको बेलामा विशेष गरी जोखिम त्यत्तिकै छ। हामीले अहिले फेरि सबै कुरा 100% हामी ठिक छौँ, हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता। सबभन्दा कुरा हेल्थको कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ। हेल्थको कुरामा चाहिँ यसका जोडिएका मन्त्रालयहरू र विशेष गरी स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय र स्वास्थ्यसँग जोडिएका चाहिँ ती विभागहरू छन्, तिनीहरूले एक्टिभ रोल प्ले गर्न पर्यो। अहिले कता कता हामीमा कन्फ्युजन छ। गभर्मेन्ट सेक्टरमा पोजिटिभ देखाउँछ भने प्राइभेट सेक्टरमा नेगेटिभ रिपोर्ट आइरहेछ। यी कुरा पनि कसले हो त यसको चाहिँ एक्चुअल फाइन्ड आउट गरेर यो त कारबाही पनि गर्नु पर्यो होला नि त। मान्छेको जीवनसँग खेलवाड गर्न हुन्न भन्ने कुरामा हामी सचेत गराउनुपर्छ र हामीले यसका जोडिएका मन्त्रालयहरूलाई हामीले सचेत गराएको छ र हामी पनि आफू पनि यो गाइडलाइन्सभित्र बस्नुपर्छ भन्ने व्यवसायहरूको माग हो। अर्को कुरा चाहिँ अब आउने चुनौती त डेफिनेटली हो। तपाईँले भनेको हामी अझै पनि हामी 100% डिक्लेयर छैन कि भ्याक्सिन आइसक्यो, अब भ्याक्सिन लगाएर फेरि हामी पहिलेकै उसमा ब्याकमा हुन सक्छौँ भन्ने पनि छैन। अहिले एकदमै विकसित देशहरूमा पनि त्यो कन्फ्युजन छ भने हाम्रो जस्तो देशमा त अब अझै पोजिटिभ न्युज आइराख्दा पनि कहिले आउने कहिले लाग्ने भनेर अझै पनि त्यसमा फेरि राज्यले चाहिँ त्यो भ्याक्सिन ल्याउँदाखेरि विभिन्न चाहिँ फेरि हिजोको जस्तो त्यो घटना नघट्योस्, एकदम एक दर प्रणालीबाट सहुलियत दरमा ल्याएर आम पब्लिकलाई चाहिँ हुने तरिकाले भोलि त्यो काम गर्छ जस्तो लाग्छ। हामीले सोचेका छौँ र गण्डकी प्रदेशले पनि अब यो मन्त्रालय पनि सोच्नुपर्छ कि कसरी गइरहेछ नि संसारभरिका कुराहरू भन्ने कुरा जोड्नुपर्छ। र समस्याहरू धेरै छन् भन्दा हामी तपाईँले भने जस्तो सबभन्दा पहिला त हामी एउटा स्ट्रङ एउटा पोलिसी बनाउँछौँ, एउटा चाहिँ ड्राफ्ट बनाउँछौँ। त्यो ड्राफ्टभित्र अब आउने समस्या भनेको अर्थतन्त्र चलायमान गर्नलाई के गर्नुपर्छ, सबभन्दा पहिला सेफ्टीलाई पहिलो प्रायोरिटी राखेर व्यवसायहरू खोल्दै जाने, स्टेक होल्डरहरूसँग समन्वय गर्ने, शान्ति सुरक्षामा कम्प्रोमाइज नगर्ने र पूर्वाधारको कुरामा नेपाल टुरिज्म बोर्डले गर्ने भूमिका के खेलेछ त? नेपाल टुरिज्म भनेको प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरसँग समन्वयकारी भूमिका खेल्ने। यो संस्थाको चाहिँ यसलाई पनि प्रभावकारी गरेर यसलाई पनि स्ट्रङ बनाउन दक्ष जनशक्ति पोखरा जस्तो ठाउँमा लिएर आएर र एज अ होल यसले गण्डकी प्रदेशको प्रतिनिधित्व गरोस् र यसले समग्र रूपमा एक्जाम्पल रूपमा नेपालमा पनि गरोस् भन्ने हाम्रो मान्यता छ। र अहिले ठुलो हामीले बजेटहरू लिएर आएर यो गर्छौँ त्यो गर्छौँ भन्दा पनि सबभन्दा पहिला हामी प्याकेजकै कुराहरू ल्याउँछौँ र अर्को कुरा सबै एक ठाउँमा भएर यी समस्याका समाधान गर्नको लागि सर्ट टर्म प्लान र लङ टर्म प्लान गरेर मेजर स्टेक होल्डरसँग बसेर आगामी दिनमा हामी चाहिँ ती कुराहरूमा अगाडि बढौँ। अब यो पोखराको पर्यटन हेर्दा पछिल्लो समय तङ्ग्रिन थालेको छ, निश्चित रूपमा सुधार भएको छ। तर यो सुधार भएको बेला जुन पर्यटक र व्यवसायी यो दुईटैलाई सुरक्षित राख्नको लागि चाहिँ के प्रयास भइरहेको छ अहिले, खास गरिकन जस्तै रेस्टुरेन्टमा के भइरहेछ, होटल्समा के भइरहेछ, वा भनौँ पदमार्गमा वा आरोहणमा कसरी यो अगाडि चाहिँ कसरी बढाइएको छ? विशेष गरी जुन नेपाल टुरिज्म बोर्ड र नेपाल सरकार र WHO ले दिएको गाइडलाइन्सलाई हामीले फलोअप गरेर हामीले चाहिँ आफ्ना व्यवसाय साथीहरूलाई ती कुराहरू अपडेट गराउँ। सबभन्दा पहिला त हाम्रो अर्गनाइजेसनको दायित्व के हो भने हाम्रो मातहतमा रहेका व्यवसाय साथीहरूलाई हेल्थ प्रोटोकल सम्बन्धी जानकारी गराउँ र यदि होटलको आफ्नै एउटा चाहिँ पोलिसी हुन्छ, रेस्टुरेन्टको आफ्नै पोलिसी हुन्छ, ट्रेकिङको आफ्नै हुन्छ र विभिन्न सेक्टर यी गाइडलाइन्सहरूलाई अपनाउनको लागि हामीले ती चाहिँ सबै साथीहरूलाई सर्कुलेसन गऱ्यौँ र विभिन्न ट्रेनिङहरू गरेर उनीहरूलाई जानकारी गराउँ। र त्यो जानकारी गराइसकेपछि व्यवसायहरू बिस्तारै खोल्नलाई हामीले चाहिँ एउटा चाहिँ इन्करेज गऱ्यौँ र अहिले मैले 100% खोलिसकेको छैन, 30, 40, 50% चाहिँ अहिले खोलिसकेको छ भने केही साथीहरू अझै वेट एन्ड सीको कन्डिसनमा छन् र हामीले इन्करेज गर्नुपर्छ त्यो साथीहरू सबैको एउटै खाली समस्या नै, विभिन्न समस्याहरूमा अहिले ग्रसित छन् र होटलकै कुरा गर्दा पनि होटलमा अझै बढी चाहिँ सावधानी अपनाउनु पर्ने निश्चित छ र ती कुरामा गर्दाखेरि ती गाइडलाइन्सहरूलाई अपनाएर होटलले आफ्नो चाहिँ बिजनेस अपडेट गरेको छ। रेस्टुरेन्टको हकमा चाहिँ सिम्पल अहिले गर्नुपर्ने भनेको वेलकमिङमा चाहिँ थर्मल गन, सेनिटाइजर लगायत हामीले हेल्थका सेफ्टीहरूको कुराले मेजोरिटी गरेको छ र अहिले तपाईँले जस्तै एकदमै क्लोज सर्किटमा भन्दा पनि डिस्टेन्स 5 मिटर डिस्टेन्स गरेर ओपन एरियालाई बढी इन्करेज गरेका छौँ भने पदमार्गको कुराहरूमा पनि अहिले धेरै कति ठाउँमा चाहिँ पहिला PCR टेस्ट गर्ने चाहिन्थ्यो भने पछि बिस्तारै अब चाहिँ
यो पनि यो भाइरसको सम्बन्धी पनि पहिला हामीलाई जति कन्फ्युजन थियो अहिले धेरै कन्फ्युजनहरू हट्यो। त्यो कारणले गर्दा यी कुराहरू डेभलप भइरहेछ र यही कुरा गर्दाखेरि अब के भने अब यो समस्यासँग सधैँ बसेर भन्दा पनि यसरी सावधानीपूर्वक यो समस्या जुझ्दै व्यवसाय अगाडि बढ्नुपर्छ भन्ने मान्यताले अहिले धेरै व्यवसाय साथीहरूले चाहिँ आफ्नो व्यवसाय अगाडि बढाइरहेको छ। हजुरले भने जस्तो ढुक्कसँग कन्फिडेन्स साथ अब व्यवसायमा ढुक्क छ भन्ने कुरा होइन कि सावधानी पनि अपनाउने, व्यवसाय पनि खोल्ने र सरकारका जिम्मेवारी निकायलाई अनुगमन पनि गर्नु भनेर यो पोखरा पर्यटन परिषदको पहिलो माग हो। यो अनुगमन अहिलेको अवस्थामा भइरहेको छ कि छैन? किनकि पर्यटन क्षेत्र तङ्ग्रिनु भनेको निश्चित रूपमा राम्रो कुरो हो, तर अनुगमन यसको त हुन आवश्यक छ र यो भइरहेको छ कि छैन अहिलेको अवस्थाको हामी कुरा गर्दाखेरि? अहिलेको अवस्थामा पोखरामा अहिले लोकल गभर्मेन्टबाट अनुगमन भइरहेको छ भने अझै प्रभावकारी बनाउन चाहिँ कि हामीले चाहिँ यसको दायरा अलिक फराकिलो गर्नुपर्छ र यो पोखरा मात्रै भन्दा पनि पोखराभन्दा धेरै कुराहरू अहिले चाहिँ हामीले लेक साइड, स्पेसली पोखराभन्दा लेक साइड पछि कुरा हो, हामी ग्रेटर पोखरा कुरा गर्दाखेरि यो अनुगमनको दायराहरू फराकिलो गर्नुपर्छ र यसलाई अपडेट गराउनु मान्यता हो। त्यो कारणले गर्दाखेरि हिजोको कन्टेक्स्टमा कहीँ कतै कमजोरी रहेछ भने यसलाई स्ट्रङ तरिकाले चाहिँ अगाडि गर्नुपर्छ र यदि कहीँ कतै हेल्थ प्रोटोकललाई फलोअप नगरेर अलि चाहिँ यो चाहिँ मिसयुज गरेको खण्डमा सम्बन्धित निकायले चाहिँ यसलाई कारबाहीको दायरामा गरेर हामीले चाहिँ व्यवसाय अगाडि बढाएको खण्डमा भोलि निश्चित छ अहिले हामी यो अप्ठ्यारोको बेलामा हामी सबैले चाहिँ स्ट्रेस लिएर भन्दा पनि स्ट्रेस बिस्तारै फ्री गर्ने, आइसोलेटेड ठाउँहरूलाई प्रमोट गर्ने र हामी पनि आफ्नो व्यवसायहरूको नेचर साइज घटाएर र आउने ग्राहकहरूलाई पनि सुरक्षित छ भन्ने सन्देश अहिलेको कन्टेक्स्टमा दिन सकेको खण्डमा भोलिको दिनमा पक्कै पनि निश्चित छ पर्यटकहरू पोखरा लगायत पोखराभन्दा बाहिर विभिन्न सहरहरूमा मुभमेन्टहरू बढिरहेको छ। अहिले आज मात्रै मैले बर्दियाको साथीसँग कन्ट्याक्ट भएको थिएँ, बर्दिया पनि टुरिस्टहरू एकदमै आन्तरिक पर्यटन बढिरहेको, चितवनमा पनि बढिरहेको पाएँ र त्यो कुराले हामीलाई खुसी लाग्छ। अहिले हजुरसँग एउटा लाइभली दिइराख्दाखेरि हाम्रो चाहना के भने समृद्ध नेपालको कुरा गर्दाखेरि सबै ठाउँहरू बिस्तारै प्रमोट हुनुपर्छ र बिस्तारै चलायमान हुनुपर्छ र हामी पनि यो ठाउँमा बसेर मात्र होइन हामीबाट पनि मुभमेन्ट हुनुपर्छ। त्यो कारणले गर्दा पनि अब पर्सिबाट फेरि नेपाल टुर्स एन्ड ट्राभलले चाहिँ आफ्नो आन्तरिक भ्रमण गोर्खाबाट बारपाकबाट जुन एपिसेन्टर थियो, जुन भूकम्पको एरिया, त्यहाँबाट चाहिँ एउटा चाहिँ आन्तरिक पर्यटन बढाउन कसरी सकिन्छ भनेर सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित सङ्घ संस्थाको सहकारी गरेछ र यो कारणले गर्दा पनि अहिले हजुरले भने जस्तो अनुगमन अब चाहिँ हिजो अलिक कहीँ कतै कमजोरी रहेछ भने अब स्ट्रङ पोलिसी लिएर आएर नेपाल सरकारको जिम्मेवारी निकायले चाहिँ र व्यवसायहरूलाई राखेर गरेको खण्डमा भोलिको दिनमा हामीले अझै विदेशी पर्यटक अझै धेरै कुरामा मेसेज राम्रो दिन सकिन्छ भन्ने हाम्रो अनुमान छ। निश्चित रूपमा पोखराका पर्यटन व्यवसायीहरूले जुन अहिले प्रयास गरिरहनु भएको छ त्यो प्रशंसनीय छ। यो देशकै समग्र पर्यटन उद्योगको बारेमा कुरा गर्दाखेरि यसलाई अगाडि बढाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ र यस सरकारको यसमा भूमिका चाहिँ के हुनुपर्छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा कता एउटा कुरा हामीलाई चाहिँ दुःख लागेको छ, यो पेन्डेमिक भनेर हामी जुन लामो समयसम्म लकडाउनमा पर्यौँ अथवा बिस्तारै सरकारले खोल्ने गर्यो फेरि बन्द भयो, यो विभिन्न कारणहरू छन् त्यसका पनि। यो बेलामा अलिकति इन्फ्रास्ट्रक्चरहरूमा ध्यान दिएको भए हामीले अहिले चाहिँ ती कुराहरूलाई अपनत्व गर्न पाउँथ्यौँ। जस्तै रोडको एक्सेसिबिलिटी गर्न हेर्नुहोस्, कुनै पनि पर्यटनका हामीले ठुलो कुरा गर्दाखेरि कनेक्टिभिटीको कुराहरू मेजर कुरा आउँछ र एयर एक्सेसको कुराहरू हो, यसका पनि विभिन्न नियम ऐनहरू हुन्छ। तर यो बेलामा हामीले एटलिस्ट काठमाडौँमा त अब हामीले केही कुरा सुन्यौँ होइन, केही कुराहरू बाटोहरूको सुधार भए, केही कुराहरू फुड ट्र्याकहरूको सुधार भयो भने हाम्रो हाइवेहरूको कमी कमजोरी यति धेरै कमी कमजोरी छ। मैले धेरै विदेशीहरूसँग कुरा गर्दाखेरि नेपालमा के हो त मेजर समस्या भन्दाखेरि हाम्रो रोड एक्सेस सबभन्दा रिस्क फ्याक्टरमा उहाँहरूले लिनुहुन्छ र उहाँहरूले त्यो कुराले। अनि अर्को कुरा हाम्रो एयर एक्सेसको कुरा गरौँ, काठमाडौँ पोखराको डिस्टेन्समा 200 किलोमिटर छ। तपाईँको $100 भनेको तपाईँको युरोपमा चाहिँ तपाईँको 2-3वटा देशहरू तपाईँ घुम्न सक्नुहुन्छ भने नेपालमा यो किन महँगो भयो? यस्ता क्वेसनहरू कन्फ्युजन छन्, यो कुराहरू सम्बन्धित मन्त्रालयले सल्भ गर्न सकेको छैन र हामीले चाहन्छौँ सिङ्गो पोखरा मात्रै नभए सिङ्गो नेपालै डेभलप हुनु पर्छ भन्ने कुरामा एयरपोर्टदेखि सुधार हुनुपर्छ भन्ने मान्यता। एयरपोर्टबाट बाहिर निस्किँदा फेरि जुन ट्याक्सीमा बसेपछि विदेशी होस् स्वदेशी होस्, त्यो ट्याक्सीमा बस्दाखेरि त्यो सिटी त्यो कन्ट्री कस्तो छ भने त्यो ट्याक्सीमा बसेपछि थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ कि हामीले म्यानेजमेन्ट पार्टमा हामी विक भयौँ, हाम्रो इन्फ्रास्ट्रक्चरमा विक भयौँ र विशेष गरी नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन विभाग, म्युनिसिपालिटी, यी स्टेक होल्डरहरू यी इन्स्टिट्युटहरू के गरेर बसेछन् भन्ने कुरा क्वेसन मार्क आउन सक्छ। त्यो कारणले गर्दाखेरि पूर्वाधारमा हाम्रो कमजोरी भयो भने आगामी दिनमा एयर एक्सेस, रोड एक्सेस लगायत अरू कुराहरूमा र हामीले चाहिँ टास्क फोर्सहरू गठन गरेका छौँ। यो छिटोभन्दा छिटो टास्क फोर्स गठन गर्नुपर्छ र यो एउटा स्ट्रङ कमिटी गठन गरेर नेपाल सरकारको
नेतृत्वमा र प्राइभेट सेक्टरले सधैँ साथ दिएर अगाडि बढेको खण्डमा भोलि चाहिँ हामी अहिलेको यो मेजर क्राइसिसमा अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। गोपीजी, हामी कार्यक्रमको अन्तिममा छौँ। पर्यटन व्यवसायीहरूले चाहिँ के सुझाव दिनुहुन्छ? एज अ पर्यटन एउटा पोखरा पर्यटन परिषदको सिङ्गो एउटा फ्यामिलीको तर्फबाट र पर्यटन परिषदको प्रतिनिधित्व गरेको हिसाबले अब हामी चाहिँ ढिला नगरिकन एकदम पोजिटिभ माइन्ड सेटअप गरौँ। पोजिटिभ सोचले यदि यो अप्ठ्यारोको बेलामा सबै स्टेक होल्डरहरू र जिम्मेवारी निकायहरू अलिकति यो बेलामा अप्ठ्यारो छ र हामी सबैले आफ्नो जिम्मेवारी अपनत्व गरेको खण्डमा र विशेष गरी हामीले चाहिँ जसले चाहिँ यो पर्यटनको डेभलप गर्छु भनेर हिँडेका इन्स्टिट्युटहरूले अझ एक रोल प्ले गरेर प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराएर बढाएको खण्डमा पब्लिक पार्टनरसिपमा हामी यदि अगाडि बढेको खण्डमा र नेपाल टुरिज्म बोर्डले स्ट्रङ रेजुलेसन, स्ट्रङ पोलिसी र पर्यटन विभाग, पर्यटन मन्त्रालय, प्राइभेट सेक्टर, सेक्युरिटी र आम पब्लिक र विशेष गरी तपाईँहरू जस्तो मिडिया जो पोजिटिभ सोचले चाहिँ समृद्ध चाहनुहुन्छ, सबै मिलेको खण्डमा हामी चाहिँ फेरि बाउन्स ब्याक गर्न सक्छौँ भन्ने हामीसँग आँट र जोस छ। यही नै सुझाव दिन चाहन्छु। सबैले पोजिटिभ सोच गरौँ, माइन्ड सेटअप क्लियर गरौँ र अगाडि बढेको खण्डमा हामी पक्कै पनि ती अप्ठ्यारा दिनहरूलाई, ती आउने चुनौतीहरूलाई पार गर्न सकिन्छ भन्ने हाम्रो एउटा चाहिँ अडान छ, सोच छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका नवनिर्वाचित अध्यक्ष गोपी बहादुर भट्टराई। हामी कोरोना महामारीले ठप्प पारेको पोखराको पर्यटन उद्योगलाई अघि बढाउन त्यहाँका पर्यटन व्यवसायीहरूले गरिरहेका प्रयासका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।